छन्दबाजी सिधा दाम त अब लाग्छ होला महिलालाई जान्ने अनि पैसा लास्टमा छन्द नलागौँ अनि लास्टमा जाउँ विघटनको असंवैधानिक कदम सर्वसत्तावाद ओली नेतृत्व कम्युनिस्ट सरकारको 3 वर्षे उपहार कुशासन र भ्रष्टाचार ओली नेतृत्वको नेपाली कांग्रेस जनता कोरोनाको मारमा जनताको विधानमा भ्रष्टाचारी सरकार भ्रष्टाचारी सरकार भ्रष्टाचारी सरकार भ्रष्टाचारी सरकार नेपाली कांग्रेस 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 भ्रष्टाचारी सरकार भ्रष्टाचारी सरकार नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस
नेपाली कांग्रेस नेपाली कांग्रेस ओली सरकार ओली सरकार ओली सरकार ओली सरकार सर्वसत्तावादी ओली सरकार भ्रष्टाचारी ओली सरकार असंवैधानिक कदम नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस जनताले चिन्यो ओली सरकार, जनताले चिन्यो ओली सरकार, जनताले चिन्यो ओली सरकार, जनताले चिन्यो ओली सरकार। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस सर्वसत्ता
सर्वसत्तावाद सर्वसत्तावाद संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार सर्वसत्तावादी ओली सरकार सर्वसत्तावादी ओली सरकार सर्वसत्तावादी ओली सरकार नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस सर्वसत्तावाद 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 संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार सर्वसत्तावादी ओली सरकार सर्वसत्तावादी ओली सरकार सर्वसत्तावादी ओली सरकार नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस सर्वसत्तावाद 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 संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार जनताले चिन्यो ओली सरकार सर्वसत्तावादी ओली सरकार सर्वसत्तावादी ओली सरकार जनताले चिन्यो ओली सरकार संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद नेपाली कांग्रेस जिन्दाबाद नेपाली कांग्रेस जिन्दाबाद अमर ओली तिम्रो पाराले दुःख पाए साराले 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 दुःख पाए साराले सर्वसत्तावाद मुर्दाबाद सर्वसत्तावाद मुर्दाबाद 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 सर्वसत्तावाद नेपाली कांग्रेस नेपाली जनताले चिन्यो ओली सरकार जनताले प्रधानमन्त्री केपी शर्मा ओलीको म सम्पूर्ण आदरणीय महानुभावहरूलाई अनुरोध गर्दछु कार्यक्रम सञ्चालन गर्न गइरहेको छु प्रधानमन्त्री 65 वटा निर्वाचन क्षेत्रहरूमा विरोध कार्यक्रम गर्न गइरहेको छ त्यसै स्वरूप हामी दाङ जिल्ला क्षेत्र नम्बर 3 नेपाली कांग्रेसले यो विरोध कार्यक्रम यो विशाल विरोध कार्यक्रमलाई नेपाली कांग्रेसको यो विशाल विरोध कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नुपर्ने भएकोले यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय जगत बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यो विरोध कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाली कांग्रेसका सभापति आदरणीय नेता जगत बहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म अतिथिको रूपमा यो विरोध कार्यक्रमको अतिथिको रूपमा म पूर्व माननीय एवं त्यसैगरी म पूर्व सभापति आदरणीय नेता घनश्याम रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी
नेता लुम्बिनी प्रदेशका माननीय आदरणीय दिल्ली बहादुर चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेशका माननीय आदरणीय शङ्कर गिरिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव शङ्कर डाङ्गीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र जिल्ला कार्य समितिका सम्पूर्ण काङ्ग्रेसका नेता खुद्दीराम भण्डारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म महासमिति सदस्य नेपाली काङ्ग्रेसका प्रभावशाली नेता केशव आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का पार्टी सभापति घनश्याम ढकालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। त्यसै गरी क्षेत्र नम्बर 3 का सभापति आदरणीय नेता किमबहादुर ओलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महासमिति सदस्यज्यूहरूलाई मैले समग्रमा अनुरोध गरेँ, यहाँहरूलाई एकदमै आदरका साथ मैले सम्मानका साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाधिवेशन प्रतिनिधिज्यूहरू सम्पूर्णलाई मैले व्यस्त रूपमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी महासमिति सदस्य युवराज खड्का आदरणीय जनसमुदायहरू, आज यस विरोध सभाको कार्यक्रमका सभापति महोदय, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि पार्टी सभापति कीर्तिबहादुर खड्काज्यू, त्यसै गरी यस क्षेत्रका मान्य दिल्ली चौधरीज्यू, त्यसै गरी शङ्कर गिरिज्यू, क्षेत्रीय सभापति जगत खड्काज्यू, सम्पूर्ण अतिथिगणहरूलाई मेरो न्यानो जय नेपाल। आज देशव्यापी रूपमा 77 जिल्लामा सबै निर्वाचन क्षेत्रमा पार्टीले घोषणा गरेको निर्णय अनुसार हामी यो नेकपा कम्युनिस्ट सरकारको ज्यादतीको विरुद्धमा नेपाली काङ्ग्रेस अग्रमोर्चामा जनताको माझमा जाने गरी हामीले एउटा विरोध सभाको रूपमा कोण सभाबाट यसलाई जनताको माझमा हामी गइरहेका छौँ। नेपाली काङ्ग्रेस जहिले पनि जनताको पक्षमा, जनताको सवालमा अडिग छ। कहिले पनि जनतालाई नेपाली काङ्ग्रेसले सहयोगको रूपमा लिनेछ। नेपाली काङ्ग्रेस जहिले पनि लोकतन्त्रको पक्षमा, चुनावको पक्षमा छ। तर यो असंवैधानिक कदमको विरुद्धमा हामी अगाडि जानेछौँ भन्ने कुरा म राख्न चाहन्छु। यसै गरी यो सम्पूर्ण जनसमुदायलाई म के जानकारी गराउन चाहन्छु, नेपाली काङ्ग्रेस जहिले पनि लोकतन्त्रको पक्षमा र जनताको पक्षमा छ। आगामी आउने निर्वाचनमा पनि हामी जाने नै छौँ। तर यो निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसले संविधान अनुरूप जानुपर्छ भन्ने एउटा निर्णयको पक्षमा जाने तयारीमा छ। त्यसैले यो सर्वोच्चको निर्णयलाई वैध गर्ने सिलसिलामा एउटा यो असंवैधानिक कदमको एउटा विरोध सभाको रूपमा यसलाई हामी लिनुपर्दछ। यसलाई म धेरै लामो रूपमा लिन चाहँदैन। अरू वक्ताहरूलाई पनि म साथ दिँदै म आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। हवस् त, जय नेपाल। अब म मन्तव्यको लागि युवा नेता तरुणदलका क्षेत्रीय अध्यक्ष रमेश मल्लज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अधिनायकत्वको विरुद्धमा नेपाली काङ्ग्रेसले आयोजना गरेको यस कार्यक्रममा स्वतःस्फूर्त रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली जनहरूमा हार्दिक नमन, जय नेपाल। साथीहरू, आदरणीय बाबुहरू, आदरणीय जनमासमा एक मात्र कुरा के राखौँ भने दासत्वलाई स्वीकार्य हुन सक्दैन, दासत्व कसैलाई स्वीकार्य हुन सक्दैन। अधिनायकत्वले जहिले बर्बरतापूर्ण आफ्ना कार्यहरू गर्दछ। त्यसकारण हरेक नेपालीहरू हाम्रो संस्कारमा, हाम्रो हिन्दुत्वमा, हाम्रो व्यवहारमा, हाम्रो समाजमा जसरी हामी रहिरहेका छौँ त्यसरी नै रहन पाऊँ, हामी स्वतन्त्र र स्वच्छ रूपले रहन पाऊँ, यही कामना सबैमा छ र यही सोच सबैमा छ। केपी ओली जहिले बर्बर र एकल काटी निर्णय गर्नुहुन्छ, त्यसको विरुद्धमा एकल काटी निर्णयको विरुद्धमा उहाँको कठपुतली सरकार नै हो। उहाँ जसरी जनतालाई दासत्वको रूपमा, दासत्वको मोहीमा फसाउन चाहनु भएको छ, त्यसको विरुद्धमा हामी यहाँ एकजुट भएका छौँ। आदरणीय साथीहरू, आदरणीय बाबुहरू, त्यसमा पनि युवाहरू, हामी त केही सचेत नागरिक हौँ। त्यस कारणले हामी उग्रतालाई होइन, शालीनतालाई मध्यनजर गर्दै शालीनता
जनतालाई ध्यान राख्दै हामी अगाडि बढ्नेछौँ, विरोधहरू गरिराख्नेछौँ, सचेत बनाइराख्नेछौँ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। युवा नेता रमेश मल्लज्यू, अब म वक्ताको लागि विरोध कार्यक्रमको लागि वक्ताको रूपमा नेपाल महिला सङ्घका क्षेत्रीय सभापति आदरणीय चित्रा गिरीजीलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय चित्रा गिरी, रेडी भनेर कार्यक्रम सञ्चालक ज्यू, आज नेपाली काङ्ग्रेसले यो ओली सरकारको विरुद्धमा राखेको कार्यक्रमका सभाध्यक्षज्यू र सम्पूर्ण नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, दीपक गिरीज्यू, त्यसै गरेर सभासद दिलीबहादुर चौधरीज्यू, त्यसै गरेर सभासद शङ्कर गिरीज्यू र सम्पूर्ण नेपाली काङ्ग्रेसमा आफ्नो तहरा तबकामा बस्नुभएका साथीहरूमा सर्वप्रथम त म यहाँलाई जय नेपाल पनि अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज हामी यो ओली सरकारको ज्यादती, ओली सरकारले गरेको हामी माथिको अति अत्याचार र हामी चिरफार गर्दै यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी नेपाली काङ्ग्रेस यति बेला निराएर बस्ने अवस्था छैन, सुतेर बस्ने अवस्था छैन। हरेक घरबाट महिला दिदीबहिनीहरू, विद्यार्थी सङ्घ, तरुण दल, हरेक नेपाली काङ्ग्रेसका तहरा तबकामा बस्नुभएका साथीहरूले हातमा हात मिलाएर, कानमा कान मिलाएर हामी अगाडि बढेर यो सरकारको विरुद्धमा हामी लड्नुपर्छ भन्ने मलाई लाग्दछ। नेपाली काङ्ग्रेस भनेको यो देशको खम्बा हो, यो देशको पिलर हो, यो देशमा प्रजातन्त्र ल्याउने भनेको बिपी कोइरालाले हो। त्यसकारण हामी बिपीको एउटा सपनालाई साकार गर्नको निम्ति हामी जहिले पनि नेपाली काङ्ग्रेस सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी के भन्न चाहन्छौँ भने हरेक दिदीबहिनीहरूलाई पनि म एउटा महिला सङ्घको सभापतिको नाताले के भन्न चाहन्छु भने हामीहरू एउटा चुलो चौकामा मात्र सीमित नभएर, एउटा घरको काममा मात्र सीमित नभएर पार्टीलाई सघाउने बेला हामी सक्रिय भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू, अहिलेको यो सरकारले कतिसम्म अति र अत्याचार गरेको छ। एउटा सभासद हालेको, एउटा विद्यालय व्यवस्थापनको एउटा 2 कोठे भवनमा हालेको पैसा एउटा वडा कार्यालयमा गठन गरेर आफ्नो समिति, आफ्नो अनुकूलको समिति गराउनुपर्छ भन्ने जुन हामी माथि एउटा ठुलो एकदम घात गरेको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस एकजुट हुनुपर्छ। नेपाली काङ्ग्रेस जबसम्म एकजुट हुन सक्दैन, यो ओली सरकार, यी कम्युनिस्टहरूलाई हामीले कारबाही गर्न पनि सक्दैनौँ। यिनीहरू जहिले पनि नौको छत्रछायामा बस्नुपर्ने हाम्रो अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भने हरेक यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा अग्रज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सभासद दिदीबहिनीहरू हुनुहुन्छ। त्यसकारण उहाँलाई पनि मैले अवसर दिनुपर्छ, पालो दिनुपर्छ, समयको पनि ख्याल गर्नुपर्छ। भन्न त धेरै छ, कति ज्यादती सकेका छौँ, कति हामीलाई चाहिँ अत्याचार गरेको छ। एउटा सिफारिस दिने काममा पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई चाहिँ पछाडि पारेको अवस्था छ। नेपाली काङ्ग्रेसका साथीहरूलाई कोठाभित्र ल्याएर हातपात गरेको अध्यक्षले गरेको एउटा रेकर्ड छ। त्यसकारण हामी एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै हरेक नेपाली काङ्ग्रेसको कार्यक्रममा हामी जति पनि उपस्थित भएका छौँ सक्रिय एकताका साथ हामी यो सरकारलाई चिरफार गर्नैपर्छ भन्ने एउटा यहाँहरूलाई सल्लाह दिँदै आजको म यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। जय नेपाल। धन्यवाद चित्रा गिरीज्यू। यसपछि म आज केसीजीलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कृपया छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु होला। धन्यवाद उपस्थित मित्र। आजको यस विरोध सभा कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टी सभापति आदरणीय कृतिबहादुर खड्काज्यू, त्यसै गरी प्रदेश सभा माननीय सांसद श्री दिलीप चौधरीज्यू, पार्टीका विभिन्न तहर तबकामा रहनुभएका आदरणीय
विभिन्न तह र तबकामा रहनुभएका आदरणीय पदाधिकारीज्यूहरू, नेपाली काङ्ग्रेसका नेताजीहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ता, समर्थक दाजुभाइ तथा दिदीबहिनीहरू, म आजको यस विरोध सभामा संयोगले यहाँ आइपुगेको छु। नेपाल तृणमूल काङ्ग्रेसको हाम्रो प्रदेश स्तरीय कार्यक्रम हामी हिजो र आज मात्र तुलसीपुरमा सम्पन्न गरेका छौँ। त्यो सम्पन्न गर्ने क्रममा यहाँ आइपुग्दै गर्दा म तपाईँहरूको माझमा आम पेसाकर्मीहरूको तर्फबाट, मजदुर किसानको तर्फबाट हामीले आज जुन कदम चालिएको छ त्यो कदमका विरुद्धमा हामीले जे सोच बनाएका छौँ, जुन हाम्रो विरोध छ त्यो विरोध तपाईँहरूको समक्ष राख्न चाहन्छु। र यो विरोध सभामा हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। वर्तमान सरकार, केपी ओली सरकारले जुन असंवैधानिक कदम अगाडि बढायो, जुन एकाधिकारवादी र सर्वसत्तावादी सोचका साथ मुलुकलाई फेरि कालो अँध्यारो कोठामा धकेल्ने जुन सुनियोजित प्रपञ्चका साथ असंवैधानिक कदम चाल्दै संसदलाई विघटन गरेको छ, त्यसलाई हामी सबै पेसाकर्मीहरूको सङ्घ सङ्गठनहरूले केन्द्रीय स्तरमा निर्णय गरेर यसको विरोध गरिसकेको अवस्था छ। र नेपाली काङ्ग्रेसले अगाडि बढाउने यी सम्पूर्ण विरोध कार्यक्रमहरूलाई समर्थन जनाउँदै देशव्यापी रूपमा सहयोग र समर्थन र ऐक्यबद्धता जनाउने कार्यक्रम रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज फेरि लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेससँग आबद्ध रहेका सम्पूर्ण यसका शुभेच्छुक सङ्घ सङ्गठनहरू, आबद्ध रहेका भातृ सङ्गठनहरूको काँधमा फेरि ठुलो जिम्मेवारी आएको छ। मुलुकमा को सत्तामा रहने र को रहने नरहने भन्ने ठुलो कुरा थिएन। नेपाली जनताले नेपालमा राजनीतिक स्थिरताका लागि कम्युनिस्टहरूलाई 2/3 बढी मत दिएर पठाएको पनि हो। तर उहाँहरूलाई यो कुरो पचेन। उहाँहरूको आफ्नो सानो घर झगडाले मुलुकलाई फेरि कालो अन्धारोमा ढल्ने प्रयत्न हुँदैछ। यसका विरुद्धमा यो मुलुकमा लोकतन्त्र बचाउनको लागि, आम नागरिकका हक र अधिकारहरूलाई सुरक्षित राख्नको लागि जुन लामो सङ्घर्ष, 7 दशकको लामो सङ्घर्षबाट ल्याएको जुन संविधान थियो, जुन समावेशता थियो, जुन समानुपातिक प्रतिनिधित्वको अधिकार थियो, जुन गणतन्त्र थियो, यी सम्पूर्ण कुराहरूलाई फेरि पनि सुनिश्चित गर्नको लागि हामी सबैको काँधमा एउटा अहम जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको पुनः यो कदमलाई सच्याउँदै मुलुकलाई एउटा स्थायित्व, राजनीतिक स्थायित्वमा अगाडि बढाउने आवश्यकता आएको छ। त्यसमा यहाँहरूको अझको विरोध कार्यक्रमहरू अझ सशक्त रूपमा भोलिका दिनमा अगाडि बढ्न सकोस्। आम पेसाकर्मीहरूको तर्फबाट, मजदुरहरूको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी पनि केन्द्र र प्रदेश हुँदै गाउँ तहकासम्म कार्यक्रमहरू तय गरिसकेका छौँ। विभिन्न चरणबद्ध कार्यक्रममा निश्चित रूपमा भोलिका दिनमा हाम्रा कार्यक्रमहरू अगाडि आउनेछन् भन्दै यहाँले जुन अवसर दिनुभयो त्यो अवसरको लागि धन्यवाद व्यक्त गर्दै यहाँसँग बिदा लिन चाहन्छु। धन्यवाद, जय नेपाल। रूपमा नेपाल दलित सङ्घका जिल्ला समितिका सहसचिव खेमराज विकज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया एकदम छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु होला। धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पार्टी सभापतिज्यूहरू, मान्यहरू, पूर्व मान्यहरू लगायत सम्पूर्ण यस महाविरोध सभामा उपस्थित हुनुभएका आदरणीय बुढाआमा र सम्पूर्ण काङ्ग्रेसप्रति शुभचिन्तकहरू र काङ्ग्रेसप्रति आस्था हुने आदरणीय मेरो मित्रहरूमा जय नेपालको नाम अलिदान स्वीकार्नुहोस्। जय नेपाल। आज केपी सरकारले जुन खालको अलोकतान्त्रिक, असंवैधानिक र अस्वाभाविक ढङ्गले जुन यो प्रतिनिधि सभा विघटन गरेको छ, त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्णय अनुसार आज देशभरिकै 165 क्षेत्रमा क्षेत्रीय यो विरोध सभा सम्मेलन गरेका छौँ। मलाई लाग्छ हामीहरू यो कदमको विरुद्धमा निरन्तर लाग्नेछौँ। आज हाम्रो यो सुरुवातको दिन छ, यो हाम्रो एउटा नमुना र्याली मात्रै छ। मलाई लाग्छ यो सरकारलाई तत्काल यो संसद विघटन फिर्ता नगरे मलाई लाग्छ नेपाली काङ्ग्रेसले सशक्त आन्दोलन लड्नेछ र यो सरकार, यो जुन सरकार आफ्नै पार्टीले आलोचना गरेको, आफ्नै पार्टीले सकेको यो सरकार तुरुन्तै उल्टाइनेछ भन्दै म आगामी दिनमा नेपाल दलित सङ्घ जिल्ला कार्य समिति निरन्तर यस आन्दोलनको लागि तयारी अवस्थामा रहनेछ भन्ने जानकारी गराउँदै बिदा चाहन्छु। जय नेपाल। दलित युवा नेता भाइ खेमराज विकज्यू, अब म मन्तव्यको लागि विरोध सभालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति घनश्याम ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम सबैमा जय नेपालको जय नेपाल। यस विरोध सभाका सर्दे
सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति दाङका सभापति आदरणीय कृतिबहादुर खड्काज्यू, माननीय ढिलीबहादुर चौधरीज्यू, शङ्कर गिरीज्यू, संविधान सभा सदस्य बुद्धिराम भण्डारीज्यू, पूर्व जिल्ला सभापतिज्यूहरू, जिल्ला सदस्यज्यूहरू, जिल्ला सचिवज्यू, क्षेत्रीय कार्य समितिका साथीहरू, भातृ सङ्गठनका नेतृत्वगण लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा अग्रज आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा जय नेपालको अभिमान पुनः टक्राउन चाहन्छु। आज नेपाली काङ्ग्रेस बाध्यतावश आन्दोलनमा जानु परेको कुरा यहाँहरूमा सर्वविदित छ। 74 सालमा जनताले 5 वर्ष सत्ता टिकाउनको लागि वाम गठबन्धनलाई झन्डै 2/3 जनमत दियो र हामीले आशा गरेका थियौँ यो 2/3 मतको कदर गर्नेछ र नेकपाले 5 वर्ष सत्ता एउटा दीर्घकालीन रूपमा एउटा दीर्घ सरकार बनाउनेछ र यो सरकारले देशमा शान्ति, स्थिरता, विकास र समृद्धि ल्याउनेछ भन्ने नेपाली जनताले आशा गरेका थिए। यो काम गर्ने क्रममा नेपाली काङ्ग्रेसले झन्डै 3 वर्ष काम गर्दा यो वामपन्थी गठबन्धन सरकारलाई कहीँ कतै अवरोध गरेन। नेपाली काङ्ग्रेसले एउटा शानदार प्रतिपक्षको रूपमा आफ्नो भूमिका निर्वाह गरेको लोकतन्त्रको रक्षाको खातिर। तर सत्ता साझेदारीमा सहमति गरेर 2.5 वर्षमा सहमति गरेका केपी ओली र प्रचण्डको बिचमा भागबण्ड नमिलेपछि आज देशलाई भागबण्ड नमिलेकै एउटा आधारमा अनिर्णयको बन्दी बनाएको छ र विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीले असंवैधानिक रूपमा चालेको कदममा सही छाप ठोकेर केपी ओलीको एउटा आफूलाई सच्चा कार्यकर्ताको रूपमा एउटा शुभचिन्तकको रूपमा उभ्याउन सफल हुनुभएको छ। हामी यो असंवैधानिक कदमको नेपाली काङ्ग्रेसले घोर भर्त्सना गर्छ र यो असंवैधानिक कदमलाई यो विचाराधीन सर्वोच्च अदालतमा छ। मलाई हामीलाई लागेको छ सर्वोच्च अदालतले सही निर्णय गर्नेछ र संसद पुनर्स्थापना गर्नेछ। तर नेपाली काङ्ग्रेस विधि र प्रक्रियाको एउटा प्रक्रियामा विश्वास राख्ने पार्टी भएको हुनाले यो जुन अदालतले जुन निर्णय गरेछ त्यो अदालतले गरेको निर्णयलाई शिरोधार्य गरेर नेपाली काङ्ग्रेसले आगामी दिनहरूलाई सदय प्रयोग गर्नेछ र नेपाली काङ्ग्रेसको एउटा रणनीति तयार केन्द्रीय नेतृत्वले गर्नेछ। केन्द्रीय नेतृत्वको रणनीति अनुसार जिल्ला, प्रदेश, क्षेत्र हुँदै इकाइ तहमा कार्यक्रमहरू आयोजना हुनेछन् र यो वर्तमान गठबन्धन सरकार केपी ओलीको असंवैधानिक कदमको गाउँ गाउँमा गएर हामीले डटेर सामना गर्नेछौँ भन्ने कुरा यहाँको मारमा राख्दै यो अलोकतान्त्रिक यो केपी ओली सरकारको जुन अवैधानिक त्यो जुन संसद विघटन गरेको छ यसको घोर भर्त्सना गर्दै आगामी दिनमा नेपाली काङ्ग्रेसले खेल्नुपर्ने भूमिकामा नेपाली काङ्ग्रेस प्रदेश क्षेत्रीय कार्य समितिले जस्तो सुकै मूल्य पनि चुकाउन पछि पर्ने छैन भन्ने कुरा यहाँको मार्फत बिदा राख्छु। धन्यवाद। जय नेपाल। धन्यवाद घनश्याम ढकालज्यू। यसपछि म वक्ताको रूपमा संविधान सभा सदस्य आदरणीय बुद्धिराम भण्डारीज्यूलाई म विरोध मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बुद्धिराम भण्डारी। बुद्धिराम भण्डारी यहाँ छ। आदरणीय नेता बुद्धिराम भण्डारीज्यू। धन्यवाद घोषकज्यू। यस विरोध कार्यक्रमका सभा अध्यक्ष नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति जगत खड्काज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति सदस्य कृतिबहादुर खड्काज्यू, प्रदेश सांसद दिल्ली चौधरी शङ्कर गिरीज्यू, पूर्व सभापति घनश्याम रेग्मी, गेहेन्द्र गिरीज्यू र नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारी मित्रहरू, साथीहरू, नेपाली काङ्ग्रेसका सक्रिय सदस्य मित्रहरू, उपस्थित जनता दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी विरोध कार्यक्रमको
कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। के भन्छ भने अरूका लाटाले हँसाउँछ, आफ्ना लाटाले रोउँछ। त्यस्तै केपी शर्मा ओली हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ भन्दा हामी नेपाली काङ्ग्रेसका मात्र नभएर यो मुलुकका सिङ्गो नेता र प्रधानमन्त्री हुनुहुन्छ। यो प्रधानमन्त्री, यो सरकार र यो देश नेपाल मात्रै छैन, मलाई लाग्छ यो मुलुकमा 200 भन्दा बढी राष्ट्रहरू छन्। आज तिनी राष्ट्रहरू हाँसिराखेका छन्। नेपालको लोकतान्त्रिक पद्धति, नेपालका लोकतान्त्रिक पद्धति चाहने नेताहरूलाई देखेर मलाई त आफै लाज लाग्छ। उनीलाई कति लाज लागेको होला। 12 वर्ष कुकुरको पुच्छर ढङ्गमा हालेपछि पनि उही बाँझका बाँझै भने जस्तै यो मुलुकको राजनीति गर्ने मान्छेहरू बाँझका बाँझै छन्। यिनी कहिल्यै सोचिनेवाला पनि छैन। 46 सालदेखि यता आउँदा 3 पटक मध्यपन्थी गयो र देश अस्थिरतामा आयो। देशमा माओवादी जस्तो एउटा साङ्घातिक हमला गर्नेले यो मुलुकमा 17,000 मान्छे मार्यो। लेखाउटमा त 17,000 मान्छे छ, तर कति मरे र राजा प्रतिगमनतिर लागे। तर कारण त्यही हो, यो सरकार यो मुलुकलाई स्थिरतामा चाहिने चलाउन नसक्नु, अस्थिरतालाई कायम गर्दाखेरि यो अवस्था चाहिने आएको हो यो मुलुकमा। पछाडि कालान्तरमा हामीले संविधान सभा अन्तर्गत यो मुलुकका जनताले संविधान लेख्न हामीलाई हक हस्तान्तर गरेर हामीलाई पठाएका हौँ। हामी त्यतिखेर संविधान सभाका सदस्य हौँ र यो मुलुकमा चाहना जनचाहना अनुसारको समावेशी र लोकतान्त्रिक संविधान हामीहरूले लेखेका छौँ। यो 72 को संविधानलाई यदि हामीले चाहिँ हेऱ्यौँ भने कहीँ कसैको हक अधिकारको चाहिँ कमी कमजोरी छैन। सबलाई हक, राउटे शुद्धलाई छ, चिडैमार शुद्धलाई हक छ, सबैलाई छ। महिलालाई त्यस्तै छ, पुरुषलाई त्यस्तै छ, कहीँ केही कमी छैन। तर यो मुलुकमा यो नेपालका नेताहरूले मलाई लाग्छ हक पाउँदा पाउँदै पनि दुरुपयोग गरिराखेका छन्। र केपी शर्मा ओलीले किन संविधानलाई कुद्नुभयो? उहाँसँग मेरो यहाँ प्रश्न छ। 5 वर्ष संविधानमा चाहिने त्यो समय तोकेको छैन, आवधिक समय। उहाँका आँखा कतातिर गएका छन्? घरभित्र झगडा गर्ने, देशलाई खाल्टोमा हाल्ने, लोकतन्त्रलाई नाश गर्ने काम गर्न हुन्छ। 5 वर्ष आवधिक निर्वाचन छ, उहाँले 1.5 वर्ष पर्खिन सक्नुहुन्न। उहाँ आफ्नो पार्टीमा मिल्न सक्नुहुन्न। उहाँले प्रचण्डलाई मिलाउन सक्नुहुन्न। प्रचण्डलाई किन ल्याउनु भएको हो उहाँले? म प्रश्न गर्छु, प्रचण्डलाई किन ल्याउनु भएको उहाँले? वामदेवलाई म प्रश्न गर्छु, वामदेवले एउटा धार पूर्व एउटा पश्चिम फर्किने कम्युनिस्ट, जडसूत्रवादी कम्युनिस्टहरूलाई एकता गराउँछु भने उहाँले होइन। 12 फ्याकमा चाहिने बाँटिएका कम्युनिस्टहरूलाई उहाँले किन चाहिने एक फ्याक गराउँछु भनेर ल्याउनु भयो? किन अहिले सम्हाल्न सक्नु भएन? कम्युनिस्ट भनेका त यी कस्ता हुन् भनेपछि सबैलाई म भन्दैन। न यिनले आफ्नो घर बनाउँछन्, न यिनीले अर्काको घर बनाउन दिन्छन्। 5 वर्षसम्म चाहिने माइनेट 2/3 सरकार हो यो। सुरुमा 2/3 चाहिँ गरेको छ। सरकारले आज सम्हाल्न नसकेर लाज लाग्दैन मध्यावधिमा जान? राजीनामा दिए हुन्थ्यो नि। पार्टीले चाहिँ यदि उहाँप्रति क्लेम गरेको थियो भने राजीनामा दिन सक्नु पर्दैन थियो। नेपाली काङ्ग्रेसको सिको गर्न सक्नु पर्दैन थियो। नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईले राजीनामा दिनुभएको होइन। पार्टीमा चाहिँ उहाँलाई चाहिँ तपाईँ अब रुक्नुहोस्, अब तल छर्नुहोस् भन्दा उहाँले राजीनामा दिनुभएको होइन। सन्त नेता चाहिँ कृष्णप्रसाद भट्टराईले उहाँको सिको सिक्नु भएन। आज गैर संवैधानिक र संविधानमाथि बलात्कार गर्नुभएको छ केपी शर्मा ओलीले। त्यति मात्रै होइन, कुठाराघात गर्नुभएको छ। उहाँलाई
यो मुलुकका जनताले कहिल्यै पनि चाहिँ नि मतलब जय जयकार मनाउने छैनन्, सत्तो श्राप गर्ने छन्। यो कदमले गर्दाखेरि मलाई यो म चाहिँ नि भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने अब उहाँले कस्ता काम गर्नुभएको छ, जो भ्रष्टाचारी छ त्यो भ्रष्टाचारीलाई अहिले संवैधानिक एउटा चाहिँ नि आयोगको अध्यक्ष बनाउनु भएको छ र आफ्ना मान्छेलाई ललिता काण्डमा बचाउनु भएको छ। उहाँले जो जग्गामा भ्रष्टाचार गरेका छन्, जग्गा फिर्ता गर्ने एकजना न्यायाधीश चाहिँ एकजना उहाँको चाहिँ नि मुख्य सचिवलाई मुद्दा किन लगाउनु भएन उहाँले? त्यो पनि न्याय चाहिँ नि हुन्छ? त्यस्तो खालको काम गर्न चाहिँ नि पर्छ? यो के हो? यो लोकतन्त्र हो कि यो प्रजातन्त्र हो कि यो गणतन्त्र हो कि यो जनतन्त्र हो कि यो कम्युनिस्ट सर्वसत्तावाद हो? चिन्नु न पिन्नु केही न केही के गर्नु भएको छ यहाँले? म के भन्न चाहन्छु भने उहाँले तुरुन्त यो कदमलाई फिर्ता लिनुपर्छ। जो चाहिँ नि यो विघटन गर्नुभएको छ त्यो विघटनलाई चाहिँ नि उहाँले सच्याउनु पर्दछ। र भनेपछि नत्र भने यहाँ त के हुने छ भने बुढी मरेको पीर हुने छैन, काल पल्केको पीर हुने छ। यहाँ आज 5 वर्ष अवधिमा चुनाव नगराएर 3 वर्ष चाहिँ नि गर्ने हो भने जो संविधानमा छैन त्यो गर्ने हो भनेपछि के हुने छ भने यहाँ 2 वर्षपछि मध्यावधिमा जाने छन्। फट्याउँदैछन् तपाईँ नाच्दिनु, मध्यावधिमा जान्छन्। किन जान्छन् मध्यावधिमा? यो संविधानमा चाहिने मध्यावधिमा जाने धारा नै छैन भने त्यो धारालाई उहाँले तयार गरेर जानुहुन्छ भनेपछि अब कोही चुनावमा आत्तिएका पार्टीहरू होलान्, तिनीहरू 2 वर्षभन्दा बढी टिक्न सक्नेवाला छैनन्। 2 वर्षमा चाहिँ मध्यावधिमा चाहिँ जानेछन्। त्यसैले म के भन्छु भने यहाँ काल चाहिने पल्केको फिर बुढी मरेको फिर छैन, काल पर्केको फिर छ। त्यसकारण कुन माइका लाल मूर्ति रहेको सांसदलाई 2 वर्ष चाहिने अवधि चाहिने भयो भने यहाँ खोज्नु पर्ने छ सांसद उठाउनलाई। एक त त्यत्तिकै यो खर्चिलो चुनावमा चाहिने सांसद खोज्नु परिराखेको छ, अब झन् खोज्नु पर्ने छ। म यही भन्न चाहन्छु। र अब म अन्तमा सबै साथीभाइहरूलाई के भन्छु भनेपछि यो केपी शर्मा ओलीको जुन चाहिने यो कुठाराघात संविधानलाई गरेको छ, यो धारा 66 को साथ जुन अधिकारै नभएको कुरालाई लिएर संविधानलाई चाहिने यो चाहिने विघटन गरेको छ, यो तुरन्त उनले चाहिने यसलाई चाहिने मतलब सुधार्नुपर्छ। यसलाई सुधारेर फेरि लग्नुपर्छ। अस्ति नै एउटा अध्यादेश फेरि फिर्ता लिनु भएको छ नि, त्यस्तै विद्यादेवी भण्डारीले र यो केपी शर्मा ओलीले यसलाई फिर्ता लिनुपर्छ। फिर्ता लिएर देशलाई निकास दिनुपर्छ भन्ने कुरा म चाहन्छु। म यति भन्दै मेरा 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद माननीय संविधान सभा सदस्यज्यू, आदरणीय सम्पूर्ण उपस्थित नेतागण, सम्पूर्ण अग्रजहरूमा हार्दिक निवेदन गर्न चाहन्छु। हामी कार्यक्रम एकदमै समापनको अन्तिमतिर पुगिरहेका छौँ र हामीसँग भर्खर वक्ताहरू 2-3 जना मात्र बाँकी हुनुहुन्छ। म यहाँहरूलाई निवेदन गर्न चाहे र यो विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि लुम्बिनी प्रदेशका माननीय श्री शङ्कर गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माननीय श्री शङ्कर गिरिज्यू। विरोध कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू, लुम्बिनी प्रदेशका माननीय दिलीप चौधरीज्यू, मान्यज्यूहरू, संविधान सभाका सदस्यहरू, पार्टीका नेता साथीहरू, महिला नेत्रीहरू, हामी विरोध सभामा छौँ। विरोध सभा लामो भयो भने आत्तिने पनि पार्टी हुन्छ, त्यो कुरालाई मैले बुझेको छु। 75 दिनको बिरामी अवस्थाबाट म दाङ आएको हुँ। त्यसैले यस अहिलेका कार्यक्रममा तपाईँहरूसँग भेट्न नपाएकोमा, तपाईँहरूको सहभागिता तपाईँहरूसँग जनाउन नपाएकोमा क्षमा माग्दै म आफ्ना विचारहरू तपाईँहरूको अगाडि राख्छु। आज राष्ट्र अत्यन्त अन्धकारमा छ। आज राष्ट्र तरल अवस्थामा छ। देश कता जाने हो केही थाहा छैन, कसैलाई थाहा छैन। संसदको विघटन गर्ने केपी ओलीलाई पनि थाहा छैन,
बन्दुक केपी ओलीको काँधमा पट्काउने अर्कै छ। केपी ओलीलाई थाहा छैन केपी ओलीको भविष्य के हुने हो त्यो पनि उनलाई थाहा छ। अवस्था त्यस्तो छ। कम्युनिस्ट पार्टी कसले जुटायो, आज कसले फुटायो? जुटाउनेले जुटाउन लाग्दैछ, फुटाउनेले फुटाउन लाग्दैछ। उनीहरूको द्वन्द्वमा देश फसेको छ। चिन्ता यही हो, अहिले हाम्रो चिन्ता यही हो। उनीहरूको द्वन्द्वमा देश कदापि रुमल्लिनुहुन्न। हाम्रो सोच यो, केपी अध्यक्ष हुन्, उनले प्रचण्डलाई पार्टीबाट निकाला गरेको भए हुन्थ्यो, उनले माधव नेपाललाई निकाला गरेको भए हुन्थ्यो, हाम्रो आपत्ति थिएन। त्यहाँ प्रचण्डले केपीलाई निकाला गरेको भए हुन्थ्यो, अरूलाई निकाला गरेको भए हुन्थ्यो, हाम्रो आपत्ति थिएन। तर उनले देशमाथि खेलवाड गरे, देशको संविधानमाथि खेलवाड गरे, संविधानमाथि बलात्कार गरे। यो अधिनायकवादी चरित्र हो। यो मै हुँ, सबै कुरा मै हुँ, म बाहेक सबै शून्य हो। फ्रान्सका राजा लुइस 14ले भनेका थिए, आई एम द स्टेट, म राज्य हो, म बाहेक कोही छैन। आज केपी त्यही भन्दैछन्, म नै सर्वेसर्वा। यसले केपीको अहङ्कारले गर्दा देश अराजकताको भुँडीमा भासिँदै गएको छ। संविधानमाथि बलात्कार हुँदै गएको छ। संविधानको व्याख्या माया गर्दैन, समय पनि छैन संविधानको व्याख्या गर्ने। संविधानको व्याख्या सर्वोच्चले गर्छ। संविधानमा यति मात्रै भन्छु, कुनै धाराले केपीलाई संसद विघटन गर्न दिँदैन। उनले 2072 सालको संविधानमाथि शपथ खाएका छन् र उनले कार्यान्वयन 2047 सालको संविधान अनुसार गरेका छन्। यही कुरा किन? त्यसैले केपीको अहङ्कार हो। यो अहङ्कारको अन्त हुनुपर्छ, यो अहङ्कार सकिनुपर्छ, यो अहङ्कार पद्धतिलाई सच्याइनुपर्छ। यो मान्यता हो नेपाली काङ्ग्रेस। यसका पछि यदि कुनै कारणले चुनाव हुने भयो भने नेपाली काङ्ग्रेस यही आन्दोलनलाई चुनावमा परिणाम गरिन्छ। चुनावमा परिणाम गरेर देशको शासन सत्ता आफ्नो हातमा लिनेछ, चुनावको माध्यमबाट। तर हामीले 5 वर्ष पर्ख्यौँ भनेका हो। हाम्रो सोच 5 वर्ष पर्खिने थियो। केपी मात्रै दोषी छैनन्। यो काण्डमा महामहिम राष्ट्रपति विद्या देवी भण्डारी सबभन्दा ठुलो दोषी छन्। राष्ट्रपति पद होइन, राष्ट्रपति संस्था हो। उनले त्यो संस्थाको गरिमालाई घटाएकी छिन्। राष्ट्रपति पद, राष्ट्रपति कार्यालय, शीतल निवास मदन भण्डारीको वीरता होइन, उनले मदन भण्डारीको वीरता जस्तै सोचेकी छन्। त्यसो हुनाले म यही मञ्चबाट नेपाली काङ्ग्रेसको कार्यकर्ताका रूपमा विद्यादेवी भण्डारीलाई भन्छु, विद्यादेवी महामहिम राष्ट्रपतिजी सम्हालिनुहोस्, सच्चिनुहोस्, अन्यथा इतिहासले तपाईँलाई कलङ्कित गर्नेछ। धन्यवाद। जय हिन्द। धन्यवाद माननीय शङ्कर गिरीज्यू। अब यसपछि म वक्ताको रूपमा माननीय लुम्बिनी प्रदेशका माननीय आदरणीय नेता दिल्ली बहादुर चौधरीलाई विरोध कार्यक्रम सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तो बनाउनु भएको छ सभापतिले। विरोध कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पार्टी सभापतिज्यू, पूर्व पार्टी सभापतिज्यूहरू, माननीयज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी नेपाली काङ्ग्रेस विरोध सभामा जुटेका छौँ। विरोध सभामा किन जुटेका छौँ भने केपीले संविधान च्याथे कि हामीले बनाएको संविधान धुजा पारे, त्यसैले नेपाली काङ्ग्रेस त्यसको विरोध गर्दछ, त्यसको कोड भर्सना गर्दछ भन्ने कुरामा हामी आज यहाँ जुटेका छौँ। आज संविधानका कुरा गर्दै गर्दा संविधान त उहाँले खानुभयो, तपाईँले संविधानको खाँदै गर्दा उहाँले देशमा के गर्नुभयो भन्ने कुराहरू आउन सक्छ। तपाईँले हिजोका कुराहरू हेर्नुहोस्, उहाँका मन्त्रीमण्डलका अनुहारहरू हेर्नुहोस्, विष्णु पोखरेललाई हेर्नुहोस्, ललिता निवासको भ्रष्टाचारी हो त्यो। तपाईँले के अरे स्वास्थ्य मन्त्रीलाई हेर्नुहोस्, के अरे औषधिमा भ्रष्टाचारी हो त्यो। तपाईँले जता केपी ओलीको अनुहार देख्नुहुन्छ, उतै भ्रष्टाचार देख्नुहुन्छ। विकासका कुरा छोड्नुहोस्, विनाशका कुरा मात्रै गर्दै हिँडेको तपाईँले देख्नुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस त्यस्ता मन्त्रीलाई हटाउनको लागि
अहिलेको संविधानबाट सच्चिनको लागि उहाँले गरेको करतुसहरूको कोड विरोध गर्दछ। राष्ट्रपतिको कुरा आएको छ, अब तिनी राष्ट्रपति रहेनन्, तिनी खालि केपी ओलीको सेक्रेटरीबाट रहेन्। त्यही हुनाले राष्ट्रपतिलाई माया गर्नुपर्ने कुनै जरुरी छैन, राष्ट्रपतिलाई कुनै उ गर्नुपर्ने जरुरी छैन। त्यसैले हामी अनुरोध गर्दछौँ, महिला दिदीबहिनीहरू, तपाईँले हिजो बलात्कार गर्नेलाई संरक्षण गर्ने रामबहादुर थापा यहाँ अहिले पनि मन्त्री हुनुहुन्छ, तपाईँले यसो हेर्नुभयो भने हिजो मान्छे मार्ने अहिले बलात्कार गराउने गृहमन्त्रीको हामी उहाँहरूलाई फोहोर वर्जना गर्छौँ। त्यसको लागि महिला दिदीबहिनीहरू एकजुट हुनुहोस्, के अरे विकास विरोधीहरूको लागि एकजुट हुनुहोस्। अबको जमाना भनेको अहिलेको कुरा भनेको हामीले संविधानको व्याख्या गर्ने हो, अझ अदालतलाई पर्खिने हो। तर प्रजातान्त्रिक पार्टी भएको नाताले तपाईँहरूलाई अनुरोध गर्छु, चुनावमा जानु पर्यो भने हामी चुनावमा जान तयार हुनुपर्छ। अहिले यिनीहरूले गरेको करतुसहरूको हामी केबाट अन्त्य गर्नुपर्छ। म सम्पूर्ण दाजुभाइहरूलाई एकरूप भएर चुनावको लागि पनि तयार हुन अनुरोध गर्छु। अब केपीको सरकार ठुलो तात्ने बेला भइसकेको थियो। हिजो सद्दाम हुसेनले पनि आफ्नो 2 तिहाई बहुमतको दम्ब देखाउनुहुन्थ्यो, सद्दाम हुसेनले ठुलो तात्नुभयो। अब केपी ओलीले सद्दाम हुसेनकै भोग्नुपर्छ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। हिजो नेपाली काङ्ग्रेसले के अरे राजालाई सच्चिनुहोस् भनेको थियो, त्यो बेला राजा सच्चेनन्, राजा फाल्ले। केपीलाई सच्चिनुहोस् भन्यो, अब केपी फालिदिन्छन्। त्यसैले तपाईँ हामीले हिजो गरेका करतुसका कुराहरू, हिजो गरेका विनाशका कुराहरू अब एक हुनुपर्छ। हिजो गणेश मान्जीले प्रजातन्त्रको लागि आन्दोलन गर्नुभयो, प्रजातन्त्र कम्युनिस्टसँग मिलेर उहाँहरूलाई पनि ठाउँ दिनुभयो। हिजो गिरिजा प्रसाद कोइरालाले जङ्गलमा भएकालाई मान्छे मार्नेहरूलाई सत्तामा ल्याउनु भयो। हिजो सुशील कोइरालाले संविधान बनाउनु भयो, शेरबहादुर नेपालले चुनाव गराएर देखाउनु भएको छ। त्यसैले अब नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको सत्तावाद सहन सक्दैन। सबैले एकजुट भएर अगाडि हिँड्नुहोस्। उहाँलाई लागेको होला हामीले पैसा कमाएका छौँ, भ्रष्टाचार गरेका छौँ, पैसाले चुनाव जित्छौँ भने अब नेपाली काङ्ग्रेस चुनावमा गयो भने उहाँहरूको पैसा तरुण दल, नेवी सङ्घ, आम कार्यकर्ताले लुट्नेछन्, उहाँलाई ठिक गर्नेछन्। आगामी सम्पूर्ण सत्ता नेपाली काङ्ग्रेसको हुनेछ भन्ने कुराहरू राख्दै तपाईँहरू कहिले पनि नडराएर हामी अगाडि बढ्छौँ। नेपाली काङ्ग्रेस जुन बेला पनि चुनाव लड्न तयार छ। हिजो तपाईँहरूले दिल्ली चौरैती जाएर बिउ राख्नु भएको थियो, अब जताततै नेपाली काङ्ग्रेस देख्नुहुनेछ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद। धन्यवाद आदरणीय नेता लुम्बिनी प्रदेशका माननीय दिल्लीबहादुर चौधरीज्यू। अब म यसपछिको वक्तव्यको रूपमा पूर्व माननीय एवं पूर्व जिल्ला सभापति आदरणीय नेता गेहेन्द्र गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाइ गेहेन्द्र गिरीज्यू। तथा नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति आदरणीय नेता गेहेन्द्र गिरीज्यू। जिल्ला सभाका सभापति महोदय, प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति दाङका सभापतिज्यू, सभासद बुद्धिराम भण्डारीज्यू, प्रदेश सभाका सांसदज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका साथीहरू, भारतीय संस्थाका साथीहरू, यो विरोध सभामा प्रजातन्त्रलाई बचाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि 46 सालको आन्दोलनबाट प्राप्त प्रजातन्त्रलाई बचाउनको लागि उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीहरू, धन्यवाद। कोरोनाका कारणले म धेरै यस्ता कार्यक्रमहरूमा उपस्थित हुन सकिरहेको छैन। म दीर्घ रोगी पनि हुँ। तपाईँहरूले देख्दा मोटो घाटो देख्नुहुन्छ, राम्रै देख्नुहुन्छ, तर मेरो व्यथा मैले थाहा छ। त्यसैले यसको लागि पनि म यहाँहरूसँग क्षमा चाहन्छु, म उपस्थित हुन नसक्नु। त उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अघि
हाम्रा साथीहरूले पनि यो बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। अब त्यसैलाई फेरि बारम्बार दोहोऱ्याउँदा पनि त्यो राम्रो देखिँदैन, सुनिँदैन, मानिँदैन। हाम्रो विरोध के को लागि, हामी किन विरोधको लागि यतिका दाजुमा तथा दिदीबहिनीहरू उपस्थित भएका छौँ? सबभन्दा मुख्य कुरा त्यो नै चाहिँ बाँकी तफसिलका कुराहरू। हामीले 46 सालमा आन्दोलन गऱ्यौँ र संविधान प्राप्त भयो, मौलिक अधिकारहरू हामीले पायौँ। आज नेकपा कम्युनिस्ट पार्टी, जसलाई जानेर होस् अथवा नजानेर होस्, हामी सबैले 2/3 दिएर पठाइदियौँ। सम्पूर्ण देशी विदेशी शक्तिहरूलाई। त्यति मात्र होइन, नेपाली जनतालाई पनि के लागिराखेको थियो भने यो 6 महिनामा बदलिने सरकार हुनुभन्दा एउटा थाई सरकार बनोस्, जसले यो देशको विकास गरोस्, नेपाली जनताको उत्थान गरोस्, यो देशको हरेक चाहिँ जाति वर्गहरू तबकाको उद्धार होस् भन्ने ठुलो आशा राखेका थिए। त्यसै परिणाम 2/3 बहुमतका साथ, बडा ठुलो घमण्डका साथ शासनमा बसेका कम्युनिस्टहरू आज हामी सबैले देख्यौँ। कम्युनिस्टप्रति आस्था र विश्वास राख्ने दाजुभाइहरूले पनि आफ्ना नेताहरूको नाङ्गो नाच देख्नुभयो, सुन्नुभयो। हामी सबैले सुनेका छौँ। कम्युनिस्टका अफिसहरूमा 2टा ताला 3टा ताला लागेका छन्। आपसमा भिडन्त भएर हानाहान टाउका फोडाफोड भएको छ। के यसैको निमित्त नेपाली जनताले कम्युनिस्टलाई 2/3 दिएर पठाएको हो? आज प्रचण्ड केपी ओली सबभन्दा भ्रष्टाचारी नालायक भनेर कुर्लिन्छन् एकातर्फ भने, त्यस्तै चटके केपी ओली पनि प्रचण्ड र माधव झलनाथ यी सबै भ्रष्टाचारी फटाहा चाहिँ हुन् भनेर कराइरहेको छ। विडम्बना। हामीलाई दुःख लाग्छ कि हामीलाई विश्वास थियो कि 2/3 सरकारले हाम्रा समस्याहरू समाधान गर्छ, हाम्रा सुख दुःखहरू सबै चाहिँ हटेर जानेछन्, तर त्यो हुन सकेन। खेतीपातीको बेलामा हामीले मल पाएनौँ। कहिले त कहाँबाट मल लिएर आउने, कहिले त कुन देशबाट मल लिएर आउने, गर्दा गर्दा बङ्गलादेशबाट मल ल्याउने कुरा आयो। तर बङ्गलादेशले पनि नेपालको सरकारलाई पत्याएन, मलै दिएन। चलो हामीले धानको खेती त सिद्ध्यायौँ, तर आज आएर फेरि त्यही समस्या बदलिएको छ। गाउँको खेतीको गर्ने बेलामा किसानका दाजुभाइ तथा दिदीबहिनीहरूले मल पाउन सकेको अवस्था छैन। कि यसैको निम्ति हामीले 2/3 जिताएर कम्युनिस्टले सरकारमा पठाएका हौँ? मलाई लाग्छ त्यसको लागि होइन। हाम्रा सपनाहरू अर्कै थिए, तर त्यो सपना आज चकनाचुर भएर गएको छ। सपनामा देखिएका मिठा मिठा कुरा जस्तै आज भएर गएका छन्। त उपस्थित साथीभाइ तथा दिदीबहिनीहरू, हामी दोस्रो कुरा, हामीले ल्याएको प्रजातन्त्र कोही यो सरकारले समाप्त त गरिदिने होइन। हाम्रा मौलिक अधिकारहरू, हाम्रो जीवनको सुरक्षाको निम्ति बनेको संविधान 2072 को संविधान कहीँ यिनीहरूले समाप्त त पारिदिने होइनन्। आज चासोको विषय हाम्रो त्यही भएको छ। हामीले त्यतिको लागि मात्रै चुनाव त हुन्छन्, आउँछन्, जान्छन्। गिरिजा प्रसाद कोइरालाले पनि मध्यावधि चुनाव गरिदिनु भएकै हो। हामी मध्यावधिमा गएका हौँ, नेपाली जनता मध्यावधिमै गएको। मध्यावधिसँग हामीलाई कुनै डर चाहिँ होइन। डर खाली हामीले ल्याएको संविधान, 2046 आन्दोलनले ल्याएको संविधान, 62-63 को आन्दोलनले ल्याएको संविधान कहीँ यिनीहरूले समाप्त त पारिदिने होइनन् भन्ने सबभन्दा ठुलो डर हामीलाई आज त्यही छ। त्यसैलाई खबरदारी गर्नको लागि
हामीले नेपाली काङ्ग्रेसले सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरू भातृ संस्था शुभेच्छित संस्थालाई खबरदारी गर्नको लागि सडकमा आउनुहोस् भनेर आह्वान गरिएको। त्यही मात्रै एउटा हाम्रो चाहिँ चिन्ता छ, किनभने यो परिस्थिति हामीले देखिराखेका छौँ। जो केपी ओलीले मध्यावधि निर्वाचन गर्नुभयो त्यो विधान सम्मत छैन, संविधान सम्मत छैन। किन छैन भने त्यो बेलामा चाहिँ मध्यावधि चुनाव गर्न सकिने अवस्था हो विधान अनुसार, जुन बेलामा गभर्मेन्ट चल्न सक्दैन। उसले वार्षिक नीति तथा कार्यक्रम सदनमा पेश गर्छ र त्यो चाहिँ नीति तथा कार्यक्रम फेल भयो, सदनले पास गर्दैन भने त्यस बेलामा प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ अनि देश बल्ल चाहिँ यसरी मध्यावधिमा जान्छ। या त संविधान अनुसार सरकार बनाएको 100 दिनपछि विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले। त्यो विश्वासको मत यदि प्रधानमन्त्रीले लिँदा त्यो विश्वासको मत प्राप्त गर्न सकेन भने त्यो बेलामा त्यो सरकार ढल्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, अन्तरिम गभर्मेन्ट बन्छ र किसिमले देश मध्यावधिमा जान्छ। यी दुवै कुराहरू भएका छैनन्। जो संविधानमा हामीले बनाएको संविधान, हाम्रा प्रतिनिधिले बनाएको संविधानमा त्यो उल्लेखित छैन। हुँदाहुँदै यो चाहिँ के चाला जो भयो, त्यसैले हामी सशङ्कित भएका छौँ। नेपाली जनता सशङ्कित भएको छ। त्यसैले हामीले प्रजातन्त्र बचाउनको निमित्त 2072 सालको संविधानको रक्षाको निमित्त हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले यो खबरदारी गर्दै गरौँ भन्दै म यहाँ बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय नेता वीरेन्द्र गिरीज्यू। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। म प्रमुख अतिथिको रूपमा आजको यो विरोध कार्यक्रममा हाम्रो आदरणीय नेता नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति कीर्तिबहादुर खड्काज्यू हुनुहुन्छ। म उहाँलाई यो विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद पूर्णजी। यस विरोध सभाका श्रद्धेय सभापतिज्यू, पूर्व सभापतिजीहरू, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य साथीहरू, माननीयजीहरू र क्षेत्रीय पदाधिकारी र सदस्य साथीहरू, स्थानीय तहका निर्वाचित हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू र साथै यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूसँग लामो भाषण गर्दैन। म 2-3वटा कुरा राखेर तपाईँहरूसँग बिदा दिन चाहन्छु। पहिलो कुरा त हामी आज किन यहाँ जम्मा भएका छौँ? हामीले यो जम्मा गर्नुहोस्, तपाईँहरूलाई यसरी गाउँ गाउँबाट यहाँ बोलाउनुको कार्यक्रम चाहिँ थियो। नेपाली काङ्ग्रेसले आयोजना गरेको छ। आज 177वटा 165 जिल्ला 65 निर्वाचन क्षेत्रमा यो कार्यक्रम भइराखेको छ देशभरि। त्यसैले यो देशभरि आज नेपाली काङ्ग्रेसले किन आह्वान गर्यो यो कुरा जनताले अलिकति बुझिदिनु होला। मेरो तपाईँहरूसँग आग्रह छ, यसको बारेमा अलिकति म कुरा भन्छु। आज 2/3 सरकार, तपाईँहरूले राम्रोसँग याद गर्नुहोला, नेपाली काङ्ग्रेसको सरकारले थाई सरकार दिन सकेन। नेपाली काङ्ग्रेस थाई सरकार दिन सकेन। अब थाई सरकार हामी दिन्छौँ भनेर हिजो तपाईँ हाम्रा नारा लगाएका नेकपाका साथीहरू हुनुहुन्छ। उहाँहरूले आज त्यो 2/3 सरकार, झन्डै 2/3 पनि होइन, झन्डै 2/3 सरकारले आज 5 वर्ष जनताले दिएको म्यान्डेटलाई कुल्चेर जनतामाथि अपमान गरेर आज जुन संसद विघटन गर्यो त्यसको विरोधमा आज 165 निर्वाचन क्षेत्रमा हाम्रो नेपाली काङ्ग्रेसको विरोध प्रदर्शन भएको छ। त्यसकारण यस्तो गलत कुराहरू गर्ने नेकपाका पार्टीका साथीहरू नेताहरूलाई अब जनताले राम्रोसँग निहाल्नु पर्नेछ। जनतासँग मेरो आग्रह छ, सधैँभरि यो परिस्थितिले झुटो नारामा सस्तो भाषणमा अल्मलियो भनेदेखि हाम्रो भावी सन्तति, हाम्रो जीवन
सधैँभरि दुःखदायी हुनेछ। जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग मेरो आग्रह छ कि अब 21औं शताब्दीमा आएर पनि हामीले सत्य र तथ्य बुझ्न सक्दैनौँ भने, यदि हामीले पार्टीलाई सही पार्टीको हो, हाम्रो अधिकार के हो भन्ने कुरा जनताले हामीले बुझ्न सकेनौँ भने हामी सधैँ दुःख पाउनेछौँ, दुःखका भागी हुनेछौँ। यो कुरा जनताले बुझ्न जरुरी छ। त्यसैको लागि हामीले आह्वान गरेका छौँ कि हामीले यो मात्रै होइन, अब हामीले उनीहरूले गरेका भ्रष्टाचारका कुराहरू हामी गाउँ गाउँमा लिएर जाँदैछौँ। त्यसकारण हामीले आजको यो विरोध कार्यक्रम, यो संविधान जनताले दिएको म्यान्डेटलाई कुल्चेर अपमान गरेर जुन संसद विघटन गर्यो त्यसको विरुद्धमा हाम्रो यो प्रदर्शन भइराखेको छ। तर नेपाली काङ्ग्रेस प्रजातन्त्र पार्टी भएको हुनाले, जनताको हक अधिकारको लागि लड्ने पार्टी भएको नाताले चुनावदेखि कहिले पनि डराउँदैन। जनतालाई जनार्दन भनेर आत्मसात गरेर जनता अगाडि हिँड्ने चाहिँ पार्टी हो यो। त्यसकारण तपाईँहरूले अलिकति गहिरिएर यसको इतिहास बुझ्न जरुरी छ, यसबारेमा बुझ्न जरुरी छ। त्यसैले हामीले पनि केही गल्ती गरे हामीलाई हिजो, हामी त्यो गल्तीलाई पनि स्वीकार गर्छौँ। हामीले त्यो गल्ती अब नदोहोरियोस् भन्ने पक्षमा हामी छौँ हामीबाट। तर त्यो गल्तीहरू जुन भएका थिए त्यो गल्तीहरूलाई नेकपाका चाहिँ नेताहरूले, यो नेकपाका चाहिँ साथीहरूले पनि बुझेका थिए। किन दोहोरे? हेर्नु, सबैभन्दा गलत कुरा के हो भनेदेखि गल्ती गरेको कुरालाई मैले पनि गल्ती गर्छु भनेर जसले गर्छ त्यो नै सबैभन्दा अपराध हो। गल्तीलाई सच्याउनुपर्छ, सच्याउने काम हो। तर नेकपाकाले के गरे भने गल्तीलाई नसच्याएर त्यही गल्तीहरू दोहोऱ्याउँदै गइरहेका छन्। त्यसकारण नेकपालाई राम्रोसँग बुझ्नुहोस्। अघि धेरै कुरा धेरै साथीहरूले भन्नुभयो, कहाँबाट कोबाट सञ्चालित छन्। आज चाइनाका सम्पूर्ण राजदूतहरू त्यहाँको एउटा टिमै आएको छ नेकपालाई मिलाउनलाई। अझ अन्त कहाँ कहाँबाट गरिँदैछ यो कुरालाई जनताले राम्रोसँग बुझ्नुपर्छ। हामी नबुझेर नै दुःख पाएका छौँ। जनतालाई पनि म भन्छु, आग्रह गर्छु, म एउटा आग्रह गर्छु, अब सधैँ चुनावको बेलामा पैसाको कुराहरू खोज्ने होइन। हामीले यिनी जसले गर्छ त्यो सबै खराबपन हो। यसबाट सचेत हुन जरुरी छ जनताहरू। जनताको देश विकास यसरी हुँदैन। त्यसैले यदि हामी देशलाई बलियो बनाउन चाहन्छौँ र हामी समृद्धशाली बन्न चाहन्छौँ देशमा भनेदेखि हामी इमान्दारीपूर्वक, नैतिकतापूर्वक, चरित्रवान भएर जनता, नेता, कार्यकर्ता सम्पूर्ण एक ठाउँमा उभिन सकौँ। यही नै यो देशको लागि सबैभन्दा ठुलो कुरा हो। यही कुरा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। आज किन सडकमा यस्ता खालका चाहिँ दैनिक नाराहरू लागिराखेका छन् तपाईँहरूले देखिराख्नु भएको छ। मैले त्यसलाई धेरै भन्नु पर्दैन होला। तपाईँले फेसबुकहरूमा चाहिँ हेरिराख्नु भएको छ। दैनिक सडकमा राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूको नारा लागिराखेका। तर राजा आऊ देश बचाऊ भन्नेका पनि दशा हामीले हिजो राजाको पनि हेरेका छौँ। पञ्चायत पार्टीका नेताहरूले गरेको विकास पनि हामीले हेरेका छौँ र कम्युनिस्टको सरकारको पनि हेरेका छौँ। आज यो देशमा हो भनेदेखि जनताको हक र अधिकारको लागि लडेको पार्टी एउटा मात्रै पार्टी हो, त्यो हो नेपाली काङ्ग्रेस। तपाईँहरूलाई याद छ 2007 सालमा 104 वर्षसम्म राणा शासनले शासन गरेको थियो। जनतालाई रैती दास बनाएर राखेको थियो। त्यो रैती र दासबाट मुक्त गरेर नागरिक बनाउने काम नेपाली काङ्ग्रेसको नेतृत्वले विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको थियो र राणा सरकार गएको थियो र जनतालाई नागरिक बनाएको थियो। त्यसकारण त्यो कुरा हामीले भुलिराखेका छौँ। हाम्रो अझै पनि चाहिँ तपाईँहरूसँग आग्रह छ, हामी त्यो जनतालाई समृद्धशाली र विकासको कुरामा अग्रसर बनाउन चाहन्छौँ। हामी त्यही कुरा मात्र लिन्छौँ। अब हाम्रो पार्टीले त्यो नीति ल्याउँछ र तपाईँहरूलाई समृद्धशाली गराउने, सुखी बनाउने, अशान्तिबाट शान्त गराउने कुराहरूमा नेपाली काङ्ग्रेस दह्रोसँग अगाडि बढ्छ। त्यसको लागि जनतासँग आग्रह गर्छ, तपाईँहरूको साथ सधैँ रहोस्। यो कुरा तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु। ल अब लास्टमा के भन्न चाहन्छु भने, विकास गर्ने भनेर जनताले मत दिएर 5 वर्षको म्यान्डेट दिएको हो यहाँहरूलाई, नेकपाको सरकारलाई, केन्द्र, प्रदेश र स्थानीय तहसम्म। तर
तपाईँहरू राम्रोसँग बुझ्नु होला, राम्रोसँग हेरिदिनु होला। सबै काम के छ भनेदेखि आफ्ना आफ्ना मान्छेलाई कहाँनिर दिँदाखेरि फाइदा लुट्न सकिन्छ, कहाँ त्यो विकासको योजनाबाट चाहिँ पैसा तान्न सकिन्छ। तपाईँले हर क्षेत्रमा हेर्नुहोस्, गाउँ गाउँमा हेर्नुहोस्, हेर्न जरुरी छ। जनता यदि जागरुक भएन भनेदेखि हामी सधैँ दुःखमा फस्छौँ। हेर्नुहोस्, अत्यन्त भ्रष्टाचार भएको छ केन्द्रदेखि लिएर तल गाउँ स्तरसम्म। त्यो भ्रष्टाचारको विरुद्धमा बोल्ने आवाज बुलन्द गर्न सक्नु पर्यो जनताले। जनता चुप्प लागेर हुँदैन। अब त्यस कारण म त्यतातिर म तपाईँहरूका ध्यान आकर्षण। अर्को त्यसको साथसाथै के छ भनेदेखि अहिले विकास गर्ने क्रममा कर्मचारी, हाम्रा आस्थाका आधारमा कर्मचारी शिक्षकहरूलाई सरुवा गरिएको छ। यो गलत कुरा हो। शिक्षालाई सरुवा गरेर विकास हुन्छ, कर्मचारीलाई सरुवा गरेर विकास हुन्छ। कर्मचारी शिक्षकहरूलाई त शिक्षकहरूको काम पढाउने हो। कर्मचारी भनेको एउटा थाई सरकार हो। तिनी कर्मचारीलाई काम लिने हो, उनलाई काम लगाउने हो, सरुवा गरेर होइन। र शिक्षकहरू पनि तपाईँ हाम्रा छोराछोरीलाई पढाउने शिक्षकहरू हुन्, उनीहरूलाई चाहिँ डाँडा काँडा धकेल्ने होइन, उनीहरूलाई चाहिँ राम्रोसँग काम चाहिँ गर्न लगाउने हो। त्यस कारण यतातिर तपाईँ हाम्रो जनमानस सतर्क हुन जरुरी छ, बुझ्न जरुरी छ। हामी बुझिराखेका छैनौँ। हामी किन सङ्कीर्ण कुरामा आफ्नो फाइदा मात्रै हेरिराखेका छौँ। समग्र समाजको फाइदा हेरौँ, देशको फाइदा हेरौँ, व्यक्तिगत फाइदा नहेरौँ कसैले पनि। समाजको फाइदा हेरेपछि यो देश बलियो हुन्छ, समाज माथि उठ्छ, समाज बलियो हुन्छ। यतातिर सबै अग्रसर हुन म आग्रह गर्न चाहन्छु। यहाँ कहाँ कुन ठाउँमा आफूलाई स्थापित गर्न सकिन्छ तिनै कुराहरूमा लागेको छ। कहीँ स्कुलका चाहिँ अध्यक्षहरू चाहिँ बनाउन नपाएकोमा ती विद्रोह गरेका छन्। बनाउने मान्छेलाई जनतालाई दिने काममा जनताको चाहना अनुसार गर्न दिनु पर्यो नि। किन त्यहाँ चाहिँ के अरे हल्लीखल्ली मचाउनु परेको छ? त्यसैले तपाईँहरूसँग मेरो जनतासँग आग्रह छ। म पुनः नेपाली जनताहरूसँग तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बङ्गाली जनताहरूलाई आग्रह गर्न चाहन्छु। अब पनि हामीले गलत गऱ्यौँ, गलत बाटोमा हिँड्यौँ भनेदेखि मलाई लाग्छ हाम्रा भावी सन्ततिको खुट्टामा हामी आफै बन्चेर हान्नेछौँ, हाम्रा छोरानातिका पुरातीको गला नेट्नेछौँ हामीले। त्यसकारण गलत कुराबाट माथि उठ्नमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी सतर्क हौँ, बलियो हौँ र राष्ट्रलाई बलियो बनाउने काममा हामी लडौँ। यही कुरा तपाईँहरूसँग म भन्दै यो भ्रष्टाचारलाई अन्त्य गर्ने कुरामा काङ्ग्रेस अत्यन्त संवेदनशील भएर अगाडि लाग्नेछ। काङ्ग्रेस जिम्मेवार पार्टी हो। म तपाईँलाई अब लास्टमा एउटा कुरा भने, यहाँ काङ्ग्रेस सुतेको छ, कानमा तेल हालेर भनिदिनु भयो। पत्रकारहरूले त्यही भनिदिनु भयो, जनताले पनि त्यही भनिदिनु भयो होला केही समय। तर म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामी रेलिङ भन्ने होइन, हामी सडकमा टायर बालेर यो वातावरण दूषित गराउने पार्टी होइन, हामी भ्रष्टाचार गर्नतिर सम्मिलित हुने पार्टी होइन, हामी गलत कुराको पछाडि लाग्ने पार्टी होइन। हामीले उनीहरूका चाहिँ गलत कुराहरूकोलाई हामीले 3-4वटा आमसभा गरेर देशभरिमा हामीले तिमीहरू सच्याउ, तिमीहरूलाई जनताले 5 वर्षको म्यान्डेट दिएको छ, त्यो 5 वर्षको म्यान्डेटमा भित्र तिमीहरूले विकासको काम गर, जनतालाई सुखी बनाऊ, समृद्धि बनाऊ, अगाडि बढ। हामीले त्यही भन्यौँ। तिम्रो गलत कुराको हामी भण्डाफोड गर्छौँ भने हामीले गलत कुराको बारेमा पनि हामीले भन्यौँ। धेरै काण्डहरू छन्, तिनी काण्डहरूको विश्लेषण यहाँ गरेर साध्य छैन, त्यो हामी भोलि भनौँला। त्यस कारण जनताले के बुझ्नु पर्यो कि हामी भनेको जनताको हक र हितको लागि यो देशलाई बलियो बनाउने, समृद्धशाली बनाउने जिम्मेवार पार्टी हो काङ्ग्रेस। त्यसैले हामीले रचनात्मक ढङ्गले विरोध गर्छौँ, जिम्मेवार पार्टी भएर हामी चाहिँ जनमत गर्छौँ। म तपाईँहरूलाई उदाहरण दिन्छु। हिजो माओवादीहरूले पुल भत्काए, बम पड्काए, माओवादीहरूले गाविस भवनहरू जलाए। आज तिनै मान्छेहरू त्यही ठाउँमा बस्नु परेको छ। त्यो सम्पत्ति कसको आगो लाग्यो? तपाईँ हाम्रो सम्पत्ति हो। त्यो सम्पत्तिलाई चाहिँ हेला गर्ने, चिर्न गर्ने लाज लाग्दैन? अहिले त्यही पार्टी तपाईँहरूलाई म भनिदिन्छु, त्यही पार्टी आफै सत्तामा गएर बहुमत ल्याएर प्राप्त गरेको पार्टी टुक्रा टुक्रा भयो आफैमा। मोहन वैद्य एकातिर हुनुहुन्छ, बाबुराम भट्टराईतिर कहाँ पुग्नुभयो, विप्लव उता फेरि मान्छे काट्न सुरु गरिराख्नु भएको छ। तपाईँ हामीले त्यो कुरा प्रत्यक्ष देखेका छौँ। अनि सँगसँगै यिनी दुईटा एक ठाउँमा मिले, अपवित्र गठबन्धन भएको थियो। त्यो गठबन्धन धेरै टिक्न सकेन, सक्दैन पनि, गलत कामले सक्दैन। त्यहाँ के अहिलेको झगडा
केपीले सबै खायो, हामीलाई भएन भन्ने प्रचण्ड माधव खन्नाथहरू केपीले आफ्ना मान्छे मात्रलाई चाहिँ अगाडि सार्यो। यो जुन प्रक्रिया थालनी भयो त्यो जनताको लागि थिएन, व्यक्तिगत स्वार्थको लागि थियो। त्यो व्यक्तिगत स्वार्थले गर्दाखेरि आज देशले डुबाउन पाइँदैन। त्यसकारण यो नेपाली जनताहरू सचेत भएर आफ्नो भावी सन्ततिको छोराछोरीको भविष्यलाई राम्रो उज्जवल बनाउने कुरामा तपाईँहरूप्रति आग्रह गर्दै इमान्दारीपूर्वक तपाईँहरू अब आफ्नो आफ्नो गाउँ क्षेत्रमा टोल घर छिमेकमा छलफल गरेर के अरे यो संवेदनशील पार्टी जो नेपाली काङ्ग्रेस हो, जसले देश र विकासको जनताको हक र अधिकारको लागि लडेको छ, त्यो पार्टीलाई जिताउनमा आग्रह गर्दै म यो आउँदा दिनहरूमा मलाई लाग्छ चुनाव अब आउँदै गर्ला, अदालतले एउटा निर्णय होला, अदालतको निर्णय आएपछि हामीले त्यही अनुसारको बाटोमा लिएर तपाईँहरूसँग जानेछौँ भन्ने कुरा गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय नेता नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापति कीर्तिबहादुर खड्काज्यू, हामीलाई होसियारीका साथ अगाडि बढ्नलाई निर्देशन दिनुभयो, सल्लाह दिनुभयो, आफ्नो कुराहरू राख्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, नेपाल कम्युनिस्ट पार्टीको सर्वसत्तावादको विरुद्धमा आदरणीय जनसमुदायहरू, यहाँहरू समक्ष एउटा सूचना पस्किन चाहन्छु। नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापति आदरणीय नेता कीर्तिबहादुर खड्काज्यूले मलाई कानमा जानकारी दिएर यो एनाउन्स गर्न, यो जानकारी दिनलाई निर्देशन दिनुभयो। भोलि पौष 16 गते राष्ट्रिय मेलमिलाप दिवस रहेकोले उक्त दिनमा सम्पूर्ण नेपाली काङ्ग्रेसका नेतागण, कार्यकर्ता, सम्पूर्ण शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू उपस्थित भइदिन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति दाङले आयोजना गरेको कार्यक्रम हो यो। र आदरणीय जनसमुदायहरू, लोकतन्त्रको रक्षार्थ नेपाली जनताले ठुलो मेहनतबाट बनाएको संविधानको रक्षार्थ, नेपाली जनताको मौलिक हकको रक्षार्थ, नेपाल कम्युनिस्ट पार्टीको सर्वसत्तावादको विरुद्धमा, महिला हिंसा बलात्कारको विरुद्धमा र सुशासन कायम गर्नको लागि जुन नेपाली काङ्ग्रेसले देशैभरि 165वटा निर्वाचन क्षेत्रहरू अनुरोध गर्दछु, यो विरोध कार्यक्रमलाई समापन गरिदिनुको लागि। र म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 दाङको सचिव चुनाव चौधरी म पनि बिदा हुन्छु यहाँहरू समक्ष। केही तलमाथि कसरको क्रममा र आसनको क्रममा केही तलमाथि भएको होला, मिस्टेक भएको होला, म यहाँहरू समक्ष एकदमै सर्विन्दा माग्दछु र क्षमा याचना गर्दछु। धन्यवाद। जय नेपाल। र म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति आदरणीय नेता जगतबहादुर खड्काज्यूलाई सम्बोधनका साथ यो कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सचिवज्यू, यस विरोध कार्यक्रम सभाका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, पूर्व मान्यज्यूहरू, पूर्व सभापतिज्यूहरू, प्रतिनिधि प्रदेश सभाका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका टाढा टाढाबाट मेरा गाउँका आदरणीय मेरा मित्र दाजुभाइ तथा दिदीबहिनीहरू, तरुण दल, नेवी सङ्घ, सम्पूर्ण भातृ सङ्गठन र यो उल्टो सरकारको विरोधमा आउनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुरा पनि भन्न चाहन्न, म छोटो बोल्छु र यिनीहरूलाई उदाहरणसहितको कुरा गरिदिन्छु। नेपालको संविधान 2072मा सुशील कोइरालाले लागू गर्नुभयो। अनि त्यस संविधानलाई हाम्रा नेता आदरणीय प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर शेरबहादुर देउपाले कार्यान्वयन गरेर आफू पछाडि पढेर संविधान लागू गर्नुभयो। हेर्नुहोस्, बाँदरको हातमा नरिवलको बोल भने चाहिँ कम्युनिस्टको हातमा बहुमतको सत्ता गयो। तर यिनी गौमत गरेका के हुन् भने एउटा वनमारो हो, त्यसले 15,000 मान्छेलाई मार्यो, वनमारो प्रचण्ड हो। एउटा घरमारो केपी ओली हो, त्यसले झापा काण्डमा मान्छेहरूका च्याट पारेर काट्यो। एउटा दाउमारो नेपाल हो, नेपालले संसदै नभए पनि प्रधानमन्त्री पठाइदियो। ल हेर्नुहोस् कम्युनिस्टका रणनीति, कम्युनिस्टका व्यवहार। गाउँ गाउँमा जनताहरूले उसले त्यो गहुँले ढाक छोडेको छ। बङ्गलादेशबाट मल आएको छैन, किसानको देश भनेर हल्ली अठाउँछ, फल्ली उडाउँछ।
धुलो खुवाएको छ। त्यस्तो नलायक सरकार, असंवैधानिक सरकार, त्यसको विरुद्धमा हामी लागेका छौँ। हामी कसैको टिठ दयले लागेका होइनौँ। गरिब जनता हो नेपालको भनेर भाषण गर्छौँ। 30, 32, 40 लाख रुपियाँ गाविस भत्ता बाँड्छौँ। अरे राम, के यो देख्नु पर्यो यो मुलुकमा? यस्तो पनि कहिले हुन्छ? गाउँमा तल्लो भेग हेर्नुहोस्, माथिल्लो भेग हेर्नुहोस्, जाडाले बुढाबुढी बच्चाबच्चीहरू गरेर कामेका छन्। त्यतातिर किन ध्यान गएन? त्यतातिर यसको किन ध्यान जान्न? किन काठमाडौँको सिंहदरबारमा भुरीमा लेख्नु 77 करोडको ध्यान जान्छ? यसमा जनता सचेत हुनुपर्छ। यो त हामीलाई फसायो, मासु र रक्सीले बिगायो, आफूले चुनाव जितायो, 2 ल्यायो, 3 वर्ष नपुग्दै फुटायो। हेर्नुहोस्, त्यो कारणले म मेरा आदरणीय दाजुभाइ दिदीबहिनीमा म अनुरोध गर्छु, एउटा क्षमता नभएको मान्छेको उखाड गर्छु। हेर्नुहोस्, यिनी क्षमता नभएका मान्छे हुन्। तपाईँको सबैले पढ्नुभएको होला, सबैले सुन्नुभएको होला, भारतका अकबर बादशाहले पहिलो मन्त्री बिरबललाई गराउने भनेर प्रस्ताव राखे। उनकी श्रीमती हुँदैन, मेरो भाइलाई गराउनुपर्छ भने। तर अकबर बादशाहले भने, हे रानी होसियार हौ, देश चलाउनु हो, त्यसै हुँदैन। अनि उनी मानेनन्। अनि उनले के गरे भने ऊ आफ्नो सालालाई बोलाए, त्यो तल्लो घरमा कुकुरले बच्चा जन्माएको छ, जाऊ कतिवटा बच्चा छ त्यहाँ त्यो सबै लिएर गरेर ल्याऊ भनेर भन्यो। लुर गयो, 4वटा बच्चा जन्मन आयो। फेरि अकबरले भने कतिवटा डाँगा कतिवटा पाठी छ त्यहाँ, के भयो भाइ? कतिवटा बच्चा छ, कतिवटा दिदी छाउरा कति छाउरी छ भन्यो। फेरि गएर 2टा छाउरा 2टा छाउरी भन्यो। फेरि आयो, अनि दिदीले तिमीले 2टा छाउरा 2टा छाउरी भन्यो। फेरि गयो, दिदी कस्ता रङ्गा छन् भनेर भन्यो। फेरि गयो, कोही रात छन्, कोही काला छन् भन्यो। कुनै पनि एउटाबाट 4 पटक गयो, तर उसले सही ल्याउन सकेन। रानी देख्यौ तिम्रो भाइको क्षमता, अब म बिरबललाई बोलाउँछु भने। बिरबल काजी जाऊ तिमी त्यहाँ हेरेर आऊ त त्यो कुकुरको 3वटा बच्चा छन् भनेपछि बिरबल गए। 4वटा बच्चा छन्, 2टा पाठा छन्, 2टा पाठी छन्, 3को रङ यस्तो छ, 3 यस्ता ठाउँ बसिया छन्। सारा विवरण पेश गरे। त्यो हो राष्ट्रको नायक हुने खालको मान्छे थियो। पछि आयो, रानी देख्यौ, अनि कसले राज्य चलाउने? बिरबल नभएर राज्य चलाउन सक्छ भनेर त्यो मुलुकमा त्यो घटना भएको थियो। अहिले पनि त्यो घटना सिर्जना भयो। हामी कसको माथि बसेका छौँ, कसको मुनि बसेका छौँ? बिपीको पनि बसेका छौँ। बिपीका नयाँहरू बिपीले के भन्नुभएको थियो भने गरिबलाई एउटा दुनी गाई, एउटा बस्ने घर होस् भनेर एउटा टिल्लाको छप्रो भन्ने उहाँको माग थियो। त्यो मागमा हामी पुरा गरेर अलि सकिन सके टप पनि खाएका हौँ। यिनी कम्युनिस्टहरू, यिनी सचेत भएका मान्छेहरू बिरबलका सालाहरू जस्ताले राज्य पालन गरे, अकबरका सालाहरू जस्ताले। त्यो भावनाले सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्छु भने व्यक्ति ठुलो हुँदैन, व्यक्ति कहिले पनि ठुलो होइन, व्यक्तित्व पनि जान्ने हुँदैन। राजनीतिज्ञ जसले जनताप्रति, जसले महिला बलात्कारप्रति, जसले भ्रष्टाचारपट्टिको काम गर्छ त्यो बहादुरी हुन्छ। हामीले त देखिसक्यौँ, भोगिसक्यौँ। सबै यहाँ मेरो दाजुभाइहरू पछिबाट आउनु भएको छ। भोलि त हामीले बल पाउँछौँ, भोलि त हामीले भ्यू पाउँछौँ। आखिर केही हुनेवाला छैन। तपाईँ नगरपालिकामा जानुहोस्, त्यही छ। तपाईँको संसारमा देखेर जात्रा हाई गाउँमा जस्तो छ। 25,000बाट 33,000 तलब वडा सदस्यहरू अब आइसक्यो। जनताको एउटा मूल्याङ्कन क्षमता छैन। र यसमा सबै गाउँका, सबै कृषक, सबै कर्मचारी, सबै साथीहरू एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामीलाई कसैले केही गर्न सक्दैन। हामी बिपीका न्याय हो, बिपीको ल्याएको उपदेशलाई मानौँ। र मेरो सबैमा यही अनुरोध हो, सबै टाढा टाढाबाट आउनुभएको छ, हरेक दुःख कष्ट लिएर आउनुभएको छ। यो भ्रष्टाचारी सरकारको निम्ति, यो भ्रष्टाचारलाई जतिभरि पनि हुनेवालो छैन, जति गरे पनि हुनेवालो छैन। हामीले अब एउटा मात्रै हाम्रो एक मात्र मत के हुनु पर्यो भने सम्पूर्ण मेरा गाउँघरका मेरा दाजुभाइ तथा दिदीबहिनी दाजुभाइहरूमा यो सबै हाम्रा पत्रकार मित्रहरूमा भन्छु, राम्रो राम्रो सन्देश लगिदिनुभयो भने र गाउँघरमा पठाउन सक्नुभयो भने हामी सफल हुन्छौँ। यिनी
वनमा र घरमा र ठाउँमा र यिनी ठिकको ठिकटी बस्ने यही जनताले पाल्छ भन्ने मलाई विश्वास छ। किनभने सर्वसत्तावादी नेपालको र लोकतान्त्रिक संविधानको नायक भनेको जनता हो। जनतालाई अपमान गरेको पाप लाग्छ भन्दै पुनः सबै आउनुभएका मेरा आदरणीय पश्चिमदेखि र पूर्वदेखि यो 3 नम्बर क्षेत्रभित्रका आउनुभएका आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू मेरा मित्रहरू सबैलाई स्वागत गर्दै कुनै कृषिमा कमजोरी भएको भए त्यसलाई पनि क्षमा दिनुहोला। किनभने यो हुलालको बेला कोही अगाडि पनि हुनसक्छ, कोही पछाडि हुनसक्छ, कसैलाई भन्न पनि हुन सकिँदैन र कहीँ मेसेज गयो होला, कहीँ गएन होला र त्यसको सबै मैले नै जिम्मा लिँदै सम्पूर्ण नेविसन रुन्दल गाउँघरका वडा सदस्यहरू, गाउँघरका दाइ भाइहरू, बुढापाका मेरा मित्रहरू सबैलाई धन्यवाद दिँदै यो विरोध कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल।